सबभन्दा पहिले बिगारेकै रामवरण यादवले. रामवरण यादव प्रचण्डले जाने उसलाई त्यो हाम्रो के त्यो कटुवालाई खोज्दाखेरि रामवरण यादवले के गर्नु पर्थ्यो भने कटुवाले त्यहाँ खोज्न पाउँदैनस् भनेर आफै अगाडि सरेर आउनुपर्नेमा कुरो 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 कटुवालले के गर्यो भने इन्डियामा सम्पर्क गऱ्यो. इन्डियामा जाने पछि प्रधानमन्त्रीले जाने प्रधानमन्त्रीले फोन गर्यो भनेपछि अनि त्यो प्रणब मुखर्जीले जाने राष्ट्रपतिले फोन गरेर चाहिँ 5 बजे रोकाएन त्यो के त्यो कोही राष्ट्रपति थियो त्यो इन्डियाको स्टेटको गभर्नर जस्तो अहिले फुटकेर हुन्छ त्यसले नचाहिने कुरा. उनले त कालो दिनको सुरुवात गर्नुभयो राष्ट्रपति भण्डारीले बोलिरहेको छैन. यो उनीहरूले अलिअलि पढाएको छन् उनीहरूले सबै त्यो शब्दहरू आउँछन् योसँग त्यो शब्द प्रयोग गर्छन् त्यसले भनेको शब्द म पट्याएर लाग्दैन मलाई. हाम्रो व्यापारी भनेको विदेशको व्यापार जस्तो होइन खालि ब्ल्याक मार्केट गरेर पैसा अस्ति सबभन्दा ठुलो हामीले मान्ने भनेको चौधरी ग्रुप. चौधरी ग्रुपकै मान्छे गरेर अस्ति त्यहाँनिर त्यो अर्थ मन्त्रालयमा रेट लेखाए होइन. अब त्यस्तो ब्ल्याक मार्केट गरेर गर्ने खालका मान्छेहरू त्यही कारण त्यस्तो किसिमको व्यापार भएर के को व्यापार भन्ने त्यहाँ है. अब संविधानको कुरा गरौँ न अब राष्ट्रपतिको कुरा गरौँ न. राष्ट्रपतिले अब यहाँले भनेअनुसार संविधान अवैध छ त्यतातिर हामी गएनौँ. राष्ट्रपतिले संविधान मानिनन् त्यसकारण राष्ट्रपतिले मार्ग प्रशस्त गर्नुपर्छ. कुर्सीमा राष्ट्रपति भएर बस्ने अधिकारै छैन भनेर झलनाथ खनाल बोलिरहेछन् गठबन्धन बोलिरहेछ. अब राष्ट्रपति र संसदको बिचमा शीतल निवास र संसदको बिचमा एक प्रकारको टकराव देखिया छ. यसको निकास के त अब अहिले चुनाव नभएसम्म है राष्ट्रपतिले छोड्दा पनि छोडिदिनु गर्दा पनि गरिदिनु भनेको छ है जिटी लिएर बसेको छ. अब चुनाव त्यसैको राजीनामा दिनुपर्छ भनेर गठबन्धनले त्यो कटआउट क्रिकेट गर्न सबै गराउँछ नि आफू त होइन यो राजीनामा दिनुपर्छ भनेर पहिले त्यहाँनिर एक त कुनै न कुनै मान्छे कहिले कहीँ टाइम टाइममा सबैको विरुद्ध कराएको होइन फलानले बिगारेपछि यसलाई राजीनामा गर्नुपर्छ भने अनि देखाउटे कारणले पनि भन्छ फेरि भित्रभित्र कुरा मिलाएर बाहिर बाहिर राजीनामा गर्नुपर्छ भने भन्छ नि है. यी जुनी पात्रहरू छन् नि अगाडि राजीनामा गर्नुपर्छ भन्ने पात्रहरू तिनीहरूको विरुद्ध पनि टाइम टाइममा राजीनामा गर्नुपर्ने कुरा आवाज उठेकै हो. त्यो राजीनामा गर्नुपर्छ भने फुसरा कानमा कराए जस्तो मात्रै हो केही फरक पर्दैन थियो अरे. मजासँग राष्ट्रपति बस्छ किन राष्ट्रपतिलाई फेरि एमाले सपोर्ट गरिरहेको छ. एमाले भनेको त्यो पार्टीको उसमा चाहिँ ठुलो शक्ति हो नेपालमा है. त्यसले गर्दाखेरि चाहिँ एमाले पार्टी उसलाई खतरा छैन. अबको पार्लियामेन्टमा अब उनीहरूको मेरो हिसाबले उनीहरूको स्ट्राटेजी के छ भने अबको पार्लियामेन्टमा यो 5 दलको बहुदल त्यसले बहुमत छमत आउँदैन तिनीहरूको है. तिनीहरू खत्तम हुन्छ. अब ठुलो पार्टी भएर निस्किने ऊ मात्रै हो एमाले मात्रै हो है. त्यसपछि स्वतन्त्रहरूको चल्छ यसपालि धुमधामसँग है. आँखा चिम्लेर दुईजना मान्छेले भोट दिने या त तिमीले स्वतन्त्रलाई भोट देऊ. स्वतन्त्रले भोट दिनु छैन पार्टीलाई भोट दिनु छ भने राप्रपालाई भोट देऊ. काङ्ग्रेस र कम्युनिस्टले चाहिँ पास नगरिकन त्यो संविधान पास हुँदैन. उनले के भन्नुहुन्छ 47-60 संविधान बनाएको छ अनि त्यही 47 संविधानले हामीलाई यहाँ पुर्याएको फेरि त्यस कारण चाहिँ त्यो कुनै त्यस कारण मेरो दृष्टिकोणले चाहिँ है राष्ट्रपतिले राष्ट्रपति शासन लागू गरेर हामी कहाँ सफल अनुभवहरू अड्कै छ त्यसको आधारमा संविधान नै नयाँ लेख्नुपर्छ. 15 गर्जिया ठेमा त्यहाँ है अनि त्यो नारायण के भन्ने थियो क्या इन्टरभ्युअर है उसलाई छिटो बुझेको छ एकछिन रोकिएर अनि रामवरण यादवको अनुहार उसको दिमागमा आयो होला के उहाँले गर्नु होला र भन्यो कि त्यसले अहिले उहाँले गरे पनि नगरे पनि म उसको ठाउँमा चाहिँ गर्ने यही हो मैले भनेर चाहिँ बम्क्या है. त्यो चाहिँ सकियो. यो कुरा कसले चाहिँ राष्ट्रपति कार्यालयमा पुऱ्याइदिएछ मलाई रामवरणले है 2 बजे गएँ त्यो नोट बनाएर गएँ. नोट बनाएर उसँग 40 मिनट म त कानले कम सुन्ने सोफा एसिस्टेन्टसँग राखेर 40 मिनट कुरा गरेँ आजसँग के भने अनि राष्ट्रपति साथ लाउनु पर्छ भने मैले मलाई एउटा कन्सेप्ट पेपर बनाएर दिनुहोस् भन्थ्यो है. अनि मैले भने महेन्द्रले कन्सेप्ट पेपर कसैको ल्याएको थिएन यो आफ्नै हुनुपर्छ त्यो लेखेर कहीँ पुग्नेवाला छैन यो भनेर अब अरू लेख्नुपर्ने काम चाहिँ मेरो कहाँ कन्सेप्ट पेपर लेखेर हिँड्ने भनेर थिएन. उसले केही पनि वार्ता गरेन उसले ताकिटा पनि गरेन है. ताकिटा नगरेपछि त फेरि उसलाई इन्ट्रेस्ट पनि भएको विषय भएन. अरुण सुवेदी कराड हिँडेको सुवेदी हिँडेको थियो अरुण सुवेदी होइन है. त्यो कराड हिँडेको वर्षौँ भइसक्यो है. अहिले त्यो उसको देवको कार्यकाल अब 1-2 महिना मात्रै बाँकी छ. त्यसमा किन उसले सल्लाहकार भर्ना गर्यो होला अनि सल्लाहकार कहिले भर्ना गर्यो भन्दाखेरि इन्डियाबाट फर्किँदा भर्ना गर्यो है. त्यस कारण त्यो इन्डियन एजेन्ट हो है. त्यही कारण इन्डियन एजेन्ट त्यही कारण चाहिँ त्यसले चाहिँ त्यसले भन्यो भने पत्रमा प्रकाशित भएपछि कानुन बन्दैन त्यो. यहाँ त प्रशासक पनि पर्नु भयो अहिले. हाम्रो पुरानै संविधान पनि राजपत्रमा प्रकाशित भयो होइन. त्यो त म्याडमेड डकुमेन्ट हो. सबभन्दा पहिले म चुरोकुरोमा मानव शास्त्री एवं पूर्व कुशल प्रशासक बिहारी कृष्ण श्रेष्ठलाई स्वागत गर्छु. यहाँलाई चुरोकुरोमा हार्दिक स्वागत छ. धेरै धन्यवाद. यस्तै हँसिलो खुसिलो देख्छु र मलाई अति खुसी लाग्छ यहाँ आउँदा.
सधैँ भरि हाँसी राख्नु भएको हुन्छ हैन म 87 वर्ष पुगे है त्यो मैले कहिले विचार गरेको संसारमा म जस्तो 87 वर्ष पुगे मान्छे यति आरामसँग बसिरा छ नि मैले कति दिन होला भन्ने लाग्छ मलाई वास्तवमा है मलाई स्वास्थ्यको समस्या छैन है खाने पिउनेको समस्या छैन है अब त्यने त्यो पैसा कामबाट आउँछ भने त्यसको समस्या छैन है कहीँ नियुक्ति पाउँला भन्नु पनि छैन छैन अनि त्यसपछि चाहिँ नि लेखपढमा मेरो त्यतिकै चलिरहेछ है भनेपछि म पहिले आजभन्दा 50 वर्ष पहिले जति बिजी थिएँ आज पनि त्यतिकै बिजी अझ हेर्दाखेरि के भने तपाईँलाई है त्यो 32 वर्ष जुन प्रशासनमा बसेँ नि म अहिलेको हिसाबले हेर्दाखेरि त्यो त पिकनिक जस्तो लाग्छ मलाई छोटो पिकनिक के आनन्द किनभने त्यो बेला कर्मचारी भएकोले फुर्ती फार्ती पनि बढ्दा है त्यो कारण गएर डेली पनि दिनदिनै कतै न कतै पार्टी भइरहेको थियो यताउता गफलाइ थियो अनि मैले जे मुखले बोले पनि सबैले अहिले के भन्ला सुनाउँछ है म फेरि डोनरहरूलाई साटो लिन्छु कि मैले डोनर मसँग ट्राइमा है एकजना श्रीलङ्कन सल्लाहकारलाई नेपालबाट निकालिदिएँ मैले है त्यो उसको के एडिबीको एडभाइजर थियो एक नम्बरको फटा है त्यसलाई चाहिँ नेपालबाट निकालेपछि त्यो व्यापक प्रचार भयो अनि प्रचार भएपछि डोनरहरूको बिचबाट के भने यो मान्छे तुम नाम खराब छ यो भनेर नि हेरेँ मैले जे भन्यो त्यही पुऱ्याउँथेँ मलाई अब यहाँलाई कुनै चिन्ता देखिएन देशको त चिन्ता छ होला नि देश प्रशस्तै देशको यो अवस्था देखेर यहाँलाई कस्तो लाग्छ खत्तमै छ नि मैले पहिले यतिकै बिग्रिन सक्छ देश भने अनुमान पनि नगरे वास्तवमा है जोली जे गर्दैन भएछ है अनि अहिले कसैले मुखले चाहिँ नि मुखले जे भन्यो त्यही नै कानुन है अहिले त्यस्तो भएको छ क्या त्यहाँ अनि सबभन्दा उदाहरण त मुखले भन्यो कसले भने ओली प्रधानमन्त्री हुँदाखेरि भानुभक्त ढकाल स्वास्थ्य मन्त्री त्यसले ओम्नीमा घुस खाएको ठुम नाम चर्चा भयो है उन चर्चा भएर अनि उजुर पनि भयो अख्तियारमा है त्यहाँ व्यापक चर्चा भएपछि उसलाई ओलीलाई रिस्टर उसको आफ्नो मान्छे है यसमा भ्रष्टाचार भएको छैन मैले भनेपछि भ्रष्टाचार भएको छैन शब्द यही अब मुखमा उसले चाहिँ नि त्यो क्रिस्चियन फेथमा मात्रै क्रिस्चियन फेथमा नि अनि प्रभुले पृथ्वी सृजना गर्यो त्यो अँध्यारो थियो अरे है प्रभुले अँध्यारो मन परेन त्यो कारण चाहिँ नि प्रभुले के भन्यो भने लेट देयर बी लाइट भन त्यसपछि देयर वाज लाइट भने जस्तो नि त्यस्तो किसिमको ओलीले बोलेको है कारण त्यो त उसले उसको व्यापक संस्कारमा भएको एउटा अङ्ग मात्रै निस्क्या हो त्यो मैले भनेपछि भएको छैन भनेर केही नै कुरा सबैले है त्यो हाम्रो प्रधानमन्त्री देव बोल्दैन गरेर बजेर है त्यो जति बोल्दैन त्यति बढ्दै क्यालकुलेसन गर्छ त्यो त नाम चलाएको छ मान्छे है तर स्वार्थी हिसाबले के आफूलाई सेन्टरमा कहाँ राख्ने मेरो आफ्नो श्रीमतीलाई सेन्टरमा कहाँ राख्ने कहाँबाट के गर्ने भन्ने कुरा कसले के दिँदाखेरि मान्छेले आफ्नो हातमा आउँछ कसले टाढा राख्ने कसले नजिक राख्ने बोल्न नसके मात्रै हो बोल्नु मात्रै नसक्ने त नाम चलाएको छ मान्छे है त्यो कारण त्यो क्यालकुलेसन गरिसक्यो त्यसै भएको छ र त्यो जसको बोली त्यस्तो छ त्यो चाहिँ अनकन्टेस्टेड सभापति अनकन्टेस्टेड प्रधानमन्त्री भएर बस्न सक्छ कोही केही अब जस्तो यहाँले बोलेका यति कुराले हाम्रो देशको समग्र चरित्र चित्रण भइहाल्यो हाम्रो राजनीति कस्तो छ चित्रण भइहाल्यो हाम्रा नेता कस्ता छन् चित्रण भइहाल्यो अब अहिले जुन नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरेर दोस्रो पटक फिर्ता गरिदिनु भयो नि फिर्ता भन्दा पनि त्यसलाई दराजमा थन्काइदिनु भयो प्रमाणीकरण गरिदिनु भएन यहाँ त लामो समय देशको प्रशासक भएर बस्या मान्छे देशको नीति नियम पोलिसी लेभलमा यहाँ बस्नुभएको छ राष्ट्रपतिले गरेको यो क्रियाकलापलाई यहाँले कसरी लिनुभएको छ संविधानको उल्लङ्घन भयो च्यात्नु भयो भनिरहेछन् एक थरीले यहाँले कसरी लिनु यो संविधान के संविधान भन्ने यो संविधान 2072 लागू हुँदाखेरि त्यति बेला लागू भइरहेको अन्तरिम संविधान यो त ड्राफ्टमा थियो अहिलेको संविधान अन्तरिम संविधानको व्यवस्था के भने कि नयाँ संविधानको मसौदा तयार भइसकेपछि त्यो मसौदामा जनमत सङ्ग्रह गर्ने जनमत सङ्ग्रहबाट आएको नतिजा समेत समावेश गरेर अनि अन्तिम संविधान प्रकाशित गर्ने त्यो कानुनी व्यवस्था तर त्यति बेला चाहिँ नि यिनीहरूलाई बाह्य प्रेसर पनि है यी सबैले बाहिरबाट आफ्नो स्वार्थ पूर्ति गरिरहेको छन् यिनीहरूले है बाह्य प्रेसर अर्कोतिर छिट्टो शासक प्रधानमन्त्री बन्ने ऊ सुशील कोइराला त्यति बेला प्रधानमन्त्री सुशील कोइराला फ्याट त के भनिदियो भने म चाहिँ नि संविधान उनीहरूले लन्च नगरिकन म जान्न भनेर भनिदियो है त्यस कारण त्यहाँ त्यसको इच्छापूर्ति गर्न निमित्त सकेसम्म संविधान अब त्यो मुलुक 75 जिल्लाबाट आएको चाहिँ जुन रियाक्सन हो
त्यो बोटलेर गर्न खोज्दाखेरि त महिनौ डेलाउने भयो है त्यस कारणले त्यो भाग चाहिँ खोलेन अब त्यति बेला मिडियाले पत्र पत्रिकाले जुन व्यापक रूपले रिपोर्टिङ गरेका थिए दुईवटा कुरा एउटा फेडरलाइजेसन भनेर नेपालमा है अर्कोतिर चाहिँ नि त्यो के धर्मनिरपेक्ष भनेन भन्ने कुरा त्यो कुरा बनाएको थियो है त्यो हुनुपर्ने थियो यो मुलुक त्यो फेडरलाइजेसन त्यो हुन भनेको भरमा नभइदिएको भए अहिले मुलुकको यस्तो गति हुने थिएन है अब फेडरलाइजेसन किनलाई कसले चाहिएको भन्दाखेरि इन्डियालाई चाहिएको इन्डियाको एजेन्ट ट्रोजन हर्स भन्ने छ कि अङ्ग्रेजीमा एउटा ट्रोजन हर्स भन्ने त्यो एथेन्स र त्यो ट्रोयको चाहिँ नि लडाइँ भन्दाखेरि उहिले है बिसीको टाइममा है लडाइँ भन्दाखेरि चाहिँ नि त्यो ट्रोयलाई हराउन नसकेपछि एथेन्सहरूले के गरेछन् भने चाहिँ नि अब हामी अब नलड्ने है तिमीले एउटा गिफ्ट ल्याएको छौ भनेर एउटा ठुलो काठको घोडा चाहिँ नि ढुङ्गामा राखेर लगेर उपहार दियो है उपहार दिएर चाहिँ फर्क्यौँ हामी भनेर चाहिँ अब बल्ल शान्ति भयो भनेर खुसी भएर क्याम्पभित्र चाहिँ नि सहर भनेकै पर्खालभित्र है त्यहाँ मजाले टन्न रक्सी खाएर चाहिँ नि ऊ गरेर के यो नाचगान गरेर चाहिँ मजाले सुता बेलामा त्यो त्यो काठको घोडाभित्र चारजना सिपाही राखेर ल्याएर चाहिँ उनीहरूले त्यो मस्त सुनाएपछि उनले भित्रबाट खोल निस्केर चुकुल खोलिदियो मूल गेटको है पाटन गेट जस्तै नि चुकुल खोलिदिएपछि अनि उसको सिपाहीहरू गरेर गरेर खत्तम गरेको त्यही कारण त्यहाँदेखि ट्रोजन हर्स भन्ने उखान यी जुन मधेसीहरू छन् यहाँ नेताहरू भएका है त्यो सबै इन्डियाका ट्रोजन हर्स इन्डियाले चाहिँ नि सकेसम्म नेपाललाई है तहस नहस पार्दा नेहरू सुरुदेखि नै जवाहरलाल नेहरूले जुन जुन दिन नेपाललाई चाहिँ ऊ चाहिँ राणा शासन हटाउँथ्यो नि त्यही दिनदेखि नेपाल खान खोजेको है अहिले पनि त्यो एजेन्डा गइसकेको छैन उनीहरूको त्यो जसलाई नेहरू डक्ट्रिन भनेर भन्छन् होइन आज पनि नेहरू डक्ट्रिन उसले मुख्य भनेको के भने त्यहाँनिर नेहरू नेहरू डक्ट्रिन भनेर कहिले कहिले भन्छन् मान्छेले है मुख्य उसको बोली छुटेको कहाँ भने इन्डियाको वास्तविक सिमाना भनेको हिमालय हो भनिदिएपछि त्यसपछि त्यसपछि समस्या चाहिँ उठेको यो है हाम्रो सिमाना त्यो भनेपछि त्यसपछि अनि महेन्द्र है म महेन्द्र महेन्द्र भनेर उसलाई त्यहाँदेखि तारिफ गुणगान गर्ने के भने महेन्द्र आएपछि जे गर्यो यो मुलुकको लागि त्यति त्यति बेला त्रिभुवनको पालासम्म त्रिभुवनको मुख्य मुख्य सचिव छ नि त्यो इन्डियन है सिपाहीहरू आर्मीमा सबै इन्डियन एडभाइजर भएर आइरहेको है ब्युरोक्रेसीको त नियमै उसले लेखेको है त्यस कारणले सिपाहीको त्यो आर्मीको सङ्ख्या घटाएको पनि त्यसै बेला है त्यस कारण त्यस्तो व्यापक रूपले भइरहेको बेलामा त्रिभुवन त्रिभुवनले चाहिँ शासन हातमा लिइसकेपछि गुन्जमान सरदार सल्लाहकार सभाको अध्यक्ष त्यो भनेको प्रधानमन्त्री जस्तो है त्यहाँ त्यसको मिलेर चाहिँ नि गोप्य रूपले यिनीहरूले चाहिँ नि है चिनसँग सम्बन्ध बढाएर अनि चिन र पेकिङ र काठमाडौँलाई पेकिङ भन्थ्यो नि है पेकिङ र काठमाडौँबाट एकैचोटि एनाउन्स गर्यो दैत्य सम्बन्ध स्थापना भएको त्यो इन्डियनलाई चाहिँ चाहिँ के थाहा भएन है त्यसपछि जवाहरलाल नेहरू आफ्नो राजदूतसँग यस्तो रिसा कि त्यसको राजदूत यहाँ छ महिना मात्रै भेट्यो आएको थियो त्यसले हटाइदियो है त्यस कारण त्यसले बिस्तारै बिस्तारै अनि यो त्यति बेला चिनको सिमानामा 18 ठाउँमा लिसनिङ पोस्ट भनेर आर्मी इन्डियन आर्मी बसेको थियो त्यसले त्यही बेलामा यो चाहिँ नि फिफ्टिजमा अर्ली फिफ्टिजमा भएको हो है त्यही बेलामा चाहिँ नि अनि बसिया बसै थिए तिनीहरू त्यसपछि 62 चिनसँग लडाइँ भयो चिनसँग लडाइँ हुँदाखेरि त्यो 18 ठाउँ भन्ने एउटा लिपुलेख है लिपुलेख भन्ने ठाउँ कस्तो भने दिल्लीबाट धेरै नजिक है चिन त्यहाँबाट पस्ला भनेर इन्डियनले त्यहाँ चाहिँ सेना पठाए सेना पठाएपछि त महेन्द्र त है महेन्द्रले अब इन्डिया भनेको ठुलो मुलुक त्यसलाई केही हटसम्म मात्रै धकेल्न सकेन छेर्न सकेन त्यसलाई आघातै पर्ने बेलामा त उसलाई त्यहाँ नबस् भन्न त मिलेन है त्यही कारण उसले नदेखा जस्तो गरिदियो है निकाल गरिदियो अनि चिन पस्न पनि पस्न सकेन त्यहाँबाट अनि 3-4 महिना लडाइँ भयो त्यसपछि तुरन्तै बन्द पनि भइहाल्यो है त्यहाँदेखि अनि 17 ठाउँबाट चाहिँ नि महेन्द्रले निकाले तिनीहरूलाई है त्यो कोक्सिङ एन्ड क्याजुअलिङ भन्छ कि गरेर चाहिँ नि गिरनाथ खनाललाई प्रयोग गरेर है गिरनाथ खनाल भनेको निकै लायक ऊ परराष्ट्रविद थियो है उसलाई प्रयोग गरेर चाहिँ त्यसलाई त्यो 17 ठाउँबाट हटाए त्यहाँ उनीहरूले इन्भेस्टमेन्ट गरेर बस्या हुनाले त्यसमा हटाउनु बाँकी थियो महेन्द्र हिँडिहाल्यो है त्यसले गर्दाखेरि त्यस कारण त्यो अब यो इन्डियाले नेपालमाथिको जुन किसिमको कुदृष्टिको कुरा यहाँले चर्चा गरिरहनु भएको छ नि अहिले पनि इन्डियाको स्वार्थमा नेपालमा नागरिकता विधेयक ल्याइयो प्रचण्ड र आर्जु देउबा इन्डियाको भ्रमण सकेर आएपछि यहाँ नागरिकता विधेयक पास गरियो भनिरहेछन् राष्ट्रपतिले जुन कदम चाल्नुभयो नि नागरिकता विधेयक प्रमाणीकरण नगर्ने दोस्रो पटक त संविधानले
उहाँलाई चाहिँ रोक्न दिन्थेन त्यति भन्नु खोजे मैले त्यो संविधान यो संविधानै असंवैधानिक संविधान यो संविधानै असंवैधानिक छ त्यही हो किनभने जुन बेला संविधान एडप्सन भयो त्यसमा त्यस बेला बहाल रहेको संविधान त अन्तरिम संविधान अन्तरिम संविधानले बाध्यकारी व्यवस्था के गरिरहेछ भने त्यो जनमत सङ्ग्रहबाट आएको नोटिस समावेश गरेर निकाल्दैन थियो जनमत सङ्ग्रह आएको नोटिस समावेशै गरिरहेको थिएन कसरी वैधानिक हुन्छ यो अब सबैले हुन्छ भनेर चाहिँ हुन्छ हो यो जबरजस्ती जबरजस्ती सबै यो चाहिँ मब मेन्टालिटी के अब सबै छ सर यसमा त इन्डियाको रुचि थिएन खुसी थिएन इन्डियाले त प्रसन्न भएको छ नि इन्डियाले त फर्स्ट क्लास भएको छ के उसले खोजेको नाकाबन्दी लगाइदियो नि यो संविधान आउँदा बित्तिकै यो संविधान आउँदा बित्तिकै 2072 सालमा त इन्डियाले नाकाबन्दी लाएन र चित्त नबुझेर त्यति बेला के भयो भने चाहिँ फेडरलाइजेसन गर्यो उसले भने जस्तो प्रोभिन्स बनेन उसले खोज्यो के भने मेचीदेखि महाकालीको तराई सबै एउटै प्रोभिन्स बनाउने भनेको त्यति मात्रै उसले चित्त नबुझ्यो त्यति बेला त्यो व्यवस्था गरेका थिएन त्यसले गर्दाखेरि पछि फेरि आन्दोलन भएर फेरि संविधान संशोधन भयो नि है त्यसपछि अनि सानो टुक्रा गरेको अनि एट द जे भने पनि पाइयो भनेर मधेस प्रदेश भनेर चार पाँचवटा जिल्ला राखेको छ नि वीरगन्जदेखि पूर्व उसदेखि सेलादेखि पश्चिम त्यो त्यस कारण चाहिँ त्यो सबै इन्डियाको डिजाइन है त्यो सबै यो अवैध संविधानमा अवैध संविधान अहिले हामी अवैध संविधान मानिरहेको छौँ तर कसैले बोलिरहेको छैन है मलाई त्यो सिभिल सोसाइटी भन्ने जनताहरू नि पहिले भर्खर म जागिरमा छँदाखेरि अनि यसो हुल हजर गर्ने यताउता बोल्ने है अब त्यहाँनिर प्रजातन्त्रवादी भन्ने यताउता भने है ठुल्ठुलै भन्छ अनि प्रजातन्त्र आइसकेपछि पनि सिभिल सोसाइटीले यो फलानलाई बोलेपछि एक हुल जमा हुन्छ त्यसको पछाडि कहाँ गए तिनीहरू कतिजनासँग त मैले आफैले व्यवहार गर्दाखेरि खुसै खुसा निस्केँ है टन्न सिभिल सोसाइटी सिभिल सोसाइटी मान्छे टन्न घुस खाएर बस्छन् त्यहाँ है कतिसँग मेरो त झगडा छ एउटाले एउटा अब नाउँ नलिउँ है अब त्यहाँनिर ह्युमन राइट्सको नेता भनेर त्यहाँनिर मजासँग दाढी साली पालेर बसेको हिँड्छ है त्यसलाई मैले त्यहाँनिर फलाना खुसाको कमाइ हो भन्छु मैले सहेर बस्छ किनभने त्यसले फाइदा उठाएको छ है त्यही कारण यो कुनै सिभिल सोसाइटी भनेर जुन भन्छ नि अहिले भित्र नारायण वागले चाहिँ आन्दोलन घोषणा गरेछ अब उसले उसको प्राथमिकता देखिने गरी आउँछ है एक ठाउँमा चाहिँ बोल्छ एक ठाउँमा बोल्दैन उसले चाहिँ डलरे काका भन्छ कसले भन्छ त्यो यु उसमा छ नि त्यो ट्विटरमा तथा राम गाली गर्छन् है सहेर बस्छन् के गर्नु त्यस कारण यो त्यही कारण यो मुलुकको अवस्था नि प्रधान राष्ट्रपतिले जे गरेर चाहिँ बिल्कुल ठिक गरेछ हामीले बुझ्नुपर्ने के भने सिक्किमको स्वाधीनता गएको सिक्किमकै पार्लियामेन्टको मेम्बरले त्यहाँनिर निर्णय गरेर अर्थात् के भने पार्लियामेन्टको मेम्बरलाई इन्डियनहरूले किन्न सक्छ हाम्रो पनि त्यही भइरहेको छ अहिले इन्डियनले गर्ने नेपालको अहितमा काम गर्ने अहितमा काम गर्ने बोकेर ल्याउने कसले भन्दाखेरि आफ्नै मान्छेले है त्यो अब यिनीहरूको चाहिँ पहिले लेख्ने कुराले छ किनभने इन्डियाले साम दाम दण्डभेट जे पनि गर्छ कि त्यसले मुख्य त पैसा दिन्छ है पैसा यी त्यसै धनी भएको छ नि त यिनीहरू है त्यही कारण अब इन्डियाले के छ भने इन्डियालाई 75 वर्ष भयो स्वाधीन भएको है उसले अमृत महोत्सव र के महोत्सव मनायो तर अस्तिको ह्युमन राइट ह्युमन डेभलपमेन्ट रिपोर्ट निस्किँदाखेरि इन्डिया इज ए पोर कन्ट्री इट हाज बिन पोर अल द टाइम भनेर यस्तो किसिम के लेखाएको छ है अनि एकाडेमिक डिस्कोर्समा भन्दाखेरि संसारमा जति गरिब छ नि इन्डियामा जति गरिब छ बाँकी संसारमा त्यति गरिब छैन है त्यस्तो त्यही कारण आफ्नै मुलुकको अवस्था त्यस्तो राखेर अस्ति चाहिँ त्यो के कोभिड लाग्दाखेरि त्यहाँनिर मान्छेहरूले बन्द गर्दाखेरि हिँड्दै सडकमा हिँडेर लडेर मरायो होइन कति मान्छे हजारौँ मान्छे मऱ्यो त्यहाँ त्यही कारण त्यस्तो किसिमको अवस्था भएको हुनाले उनीहरूलाई आफ्नो मुलुकको पनि चिन्ता छैन है अनि अरू मुलुकलाई खान पाए आनन्द भनेर चाहिँ त्यस्तो किसिमको तरिकाले हिँडेको छैन त्यही कारण अब यसमा चाहिँ हाम्रै मान्छेहरू त्यहाँ लागिपरेका छन् तर संविधान यहाँले त अवैध मानिसक्नुभयो तैपनि यही संविधानले सरकार बनाएको छ पटक पटक माने मैले यही संविधान रन भइरहेको छ मैले भन्ने कुरा के भने त्यो त्यही कारण चाहिँ संविधान भनेर अब चाहिँ राष्ट्रपतिले जे गरिरहेको छ त्यो बिल्कुल ठिक गरिरहेको छ राष्ट्रपतिसँग संविधानभन्दा माथिको अलौकिक शक्ति छ होइन उसले अलि त्यो काम गर्नु उसले सही नगरेपछि के गर्ने भन्ने कुरा त संविधान व्यवस्था गरेको थिएन संविधान लेखाए कसले भन्दाखेरि त्यो इन्डियन एउटा काई भन्ने मान्छे आएको थियो कन्सल्टान्ट भएर यहाँ एनडिपीमा के पियुष काई के भन्ने है त्यो संविधान थियो यो 72 संविधान अँ त्यो यिनीहरू 600-101 बसेर कतिजनाले त मैले आफैले मान्छे मारेको छु भने मान्छेहरू पनि थियो त्यहाँ म आफैले बोलेको थिएँ रेकर्डमा छ मलाई त रिस्टेड गाउँमा त हिँड्दैन मान्छेले चट्ट गाडिदिएँ मैले भनेर त्यसले त्यहाँनिर संविधान सभाको सदस्य त्यस्ता खालका मान्छे आएर तर
ठीक छ यहाँले संविधानको कन्टेन्टका विषयमा प्रश्न उठाउनु भो तर संविधान त राष्ट्रपतिले संविधानले जारी गरिसके त्यसकारण संविधानको बहुमत संविधान सभाका सदस्यले हस्ताक्षर गरिसके संविधानको धाराहरुको हिसाबले गर्दाखेरि राष्ट्रपतिले संविधान विपरीत काम गर्यो तर मुलुकको हित र संविधान एक आपसमा बाजेको छ मुलुकको हित सँग बाजेले मुलुकको हितको पक्षमा राष्ट्रपति ल्याएपछि त्यसमा नयाँ सृजना नयाँ काम सृजना नै अब के गर्नुपर्छ भने यो जुन काम गरेका छ नि सानसानै काममा पनि विदेशहरूमा जान जनमत सङ्ग्रह हुन्छ तुरन्त पोलिटिकै यो पोलिङ हुन्छ है 80% माने 80% मानेन भन्ने कुरा टिभीमा बोल्नु पाएको छैन त्यहाँ नतिजा निस्किसकेका हुन्छ है त्यही कारण हामी काट्दा त्यसै भएको छैन फटाफटा पत्रकारहरू पनि यहाँ पनि पत्रकार है पत्रकारहरू भन्दैन है फलाले यहाँबाट कसरी यसले यसले परिचाले भनेर अनि लेख्ने पनि त्यस्तै है देख्नु पनि त्यस्तै त्यही कारण स्वतन्त्र पत्रकार भनेर देख्दैन यहाँ म है त्यस्तैको अवस्था भएको छ मिडियाहरू त राष्ट्रपतिको विरुद्धमा लागे नि त्यही कारण यहाँ कसले के बोल्यो भन्ने कुराले वास्तविकता के हो भन्ने कुरा प्रतिबिम्बित गर्दैन त्यही कारण राष्ट्रपतिले जे गरेको थियो राष्ट्रहितमा गरेको छ है अब त्यसको उपाय के राष्ट्रहितमा राष्ट्रपति यस्तो गर्न पाउँछ भन्ने कुरा संविधान संशोधन गरेर त्यसमा व्यवस्था हुनु पर्यो त्यो तर नि राष्ट्रपतिले राष्ट्रहितमा काम गर्नुभयो संविधानभन्दा देश ठुलो हो भन्ने हिसाबले उहाँले गरे हो अफकोर्स सब किनभने संविधानले संविधानले टेकेर जब हाम्रो राष्ट्रियता बेच्न तयार हुन्छ सिक्किमले पनि संविधानकै आधारमा गराएन सिक्किमले आफ्नो जन स्वाधीनता संविधानकै धारा प्रयोग गरेर इन्डियालाई बुझाएको होइन त्यति गर्न तयार छन् यहाँका मान्छेहरू ए भनेपछि कथा त्यता जाँदै थियो के थियो त्यही कारण तपाईँले हेर्नुहोस् जुनसुकै सबै मान्छेहरू अहिले अस्ति ऊ मोदी लुम्बिनी आयो नि है लुम्बिनी तपस्या गऱ्यो त्यसले निर्देशन गऱ्यो है निर्देशन गर्दाखेरि त्यो सँगै बसेको थियो देउवा खुत्रो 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 त्यो ल्याएर त्यसलाई त्यो गरिबेर है उसलाई ध्यान पनि थिएन केही पनि कहिले काहीँ त्यो मिलाउँछ कहिले के मिलाउँछ है अहिले मुखमा ऱ्याल ऱ्याल छोडेर पुग्छ तर चाहिँ त्यसको पछाडि को उभिया थियो आर्द्र राणा हनुमान उभिहाल्छ उभिएर बसिरहेको थियो यस्तो तमासा त्यो त फर्स्ट लेडी अफ द कन्ट्री हो त्यो है फर्स्ट लेडी कन्ट्रीले त्यस्तो चाहिँ चाकरी देखाउनुहुन्छ त्यहाँ अब इन्डियाको चाकरी बजाएर चाहिँ नि के नगरौँ भने उसलाई त त्यो मुख्य समस्या महेन्द्र र इन्द्रमा फरक के भने महेन्द्रले चाहिँ कसरी स्वाधीन रूपले इज्जत बनाउँदैन स्वाधीन भयो महेन्द्रको पालामा जुन किसिमको संसारमा प्रचार भयो नि उसको कत्रो मान प्रतिष्ठा अमेरिका जाँदाखेरि कस्तो मान प्रतिष्ठा बेलायतमा अहिले नै युट्युबमा देखिन्छ है बेलायतमा चाहिँ महाराणी रेल स्टेसनमा आएर लिन आएको अहिलेको मान्छे जाओस्ता कसले लिन आउँछ त्यहाँ ऊ देउवालाई देउवा बेलायत जाँदाखेरि बाहिर उभि उभिएको कुरा गरेर होइन जबरजस्ती जाँदाखेरि त्यहाँ टोनी ब्लेयरको पालामा भनेपछि नि महेन्द्र राजाले स्वाधीनता जोगाएका थिए यिनीहरूले स्वाधीनता बेचे स्वाधीनता फाले यिनीहरूसँग केही छैन यहाँले भने स्वाधीनताको मतलब छैन यिनीहरूलाई आफूलाई दुईवटा कुराको मतलब आफू जहिले पनि सत्तामा बसिराख्ने सत्तामा बसेर अनि साधन सङ्कलन गर्ने त्यो साधन सङ्कलन गरेपछि सत्तामा बसिराख्न निमित्त उसले काम प्रयोग हुन्छ अब ओलीको कुरा गरौँ न उसले आफ्नो सम्पत्ति सबै च्यारिटीमा राख्छ होइन सिद्धान्त हेर्दाखेरि तर ऊ जस्तो भ्रष्ट मान्छे छैन व्हाइट बोडीको बसेको सबभन्दा ठुलो भ्रष्टाचार कान्ड भनेको व्हाइट बोडीको कारकै त्यही है अब कहीँ न कहीँ त पैसा राखेको छ त्यसले अनि अहिले चाहिँ नि अब उसले जुन सभा आयोजना गर्छ नि त्यो एउटा सभा आयोजना गर्ने 40-50 लाख खर्च गरेर त्यो आयोजना उपचार गर्ने पैसा छैन मसँग मैले त सबै सम्पत्ति राज्यलाई बुझाइसकेँ भने कुनै भन्छन् आफ्नो त्यो माल अड्डामा गएर हेर्ने ठाउँमा माल अड्डामा हेरेर जति देखिन्छ नि त्यो चाहिँ हो राख्यो त्यसले माल अड्डामा दर्ता नहुने चिज छ उसँग थुप्रो है त्यो कहाँ राखेको छ कहाँ राखेको छ उसलाई मात्रै थाहा छ त्यो कति छ अब त्यो यति होल्डिङ उसको डाइने हार्टको मान्छे यति होल्डिङ भनेको त्यहाँनिर ऊ त्यो के भनेपछि अहिले पैसा छैन ब्याङ्कहरूमा पैसा अभाव छ भन्ने सुनिन्छ सब निस्किन्छ कहाँ छ त्यो पैसा सबै लुकाएर राखेको छ त्यो लुकाउन सक्ने पोलिटिसियनहरू त भने किनभने यहाँ त पोलिटिसियनसँग डर पनि छैन कमसेकम इन्डिया त कमसेकम टाइम टाइममा निकालेर अस्ति बङ्गालमा कोठाभरि नोट निकाल्यो नि त्यहाँ है सबैले देख्ने कमसेकम इन्डियामा त्यो त्रास छ अलिअलि विपक्षको भयो भने यहाँ त पक्ष विपक्षमा छ सबै मिलेर भइसकेको छ व्हाइट बोडीमा पैसा खाँदाखेरि उसले मात्रै खाएको आधा खाएको पैसा खाएको ढेउवाले होइन त्यही कारण त्यहाँनिर संविधान यो के पार्लियामेन्टमा त्यहाँनिर व्हाइट बोडीको कुरा भन्दाखेरि काङ्ग्रेसले कहिले पनि सक्रिय रूपमा भाग लिएन मिल्यो अनि समस्या फेरि के भने चाहिँ त्यो अरू मुलुक अहिले बेलायतको उदाहरण दिउँ न है बेलायतमा
बोरिस जोन्सनले राजीनामा गरेर अहिले लिस्ट्रस आएको छ है दुईटै कन्जर्भेटिभ पार्टीका है त्यही कारण अनि त्यो तिनीहरू चाहिँ नि त्यो बोरिस जोन्सन पार्टीको नेता होइन त त्यसले त त्यहीको पार्टीका मान्छेलाई आफ्नै पार्टीका मान्छेहरू निकालिदियो राजीनामा गरेर त्यहाँले भनेर किनभने उनीहरूको चाहिँ नि प्रत्येकसँग राजनीतिक प्रजातान्त्रिक संस्कार छ अनि भित्र बोरिस जोन्सनले बिगारेर के भन्दाखेरि कोभिडको टाइममा पार्टी गरेको कार्ड रोकेसी खाइदिएको त्यति अनि त्यसको नाम पार्टी गेट भयो है उसको पार्टी गेटको भरमा उसले छोड्नुपर्ने यी फटाहरूले चाहिँ केही गर्दैन त्यसलाई पनि थाहा छ पुलिसले पनि समाउँदैन मिलिट्री पनि समाउँदैन केही गर्दैन टन्न कोठामा कहाँ कोठा भरिभरि पैसा राखेको छ तर हाम्रो पैसा त नेपालमा मात्रै यो नेपालको टेरिटेरीमा मात्रै यो नेपाली पैसा चल्ने नेपालको टेरिटेरीभन्दा बाहिर गएपछि त्यहीं इन्डियामा पनि हाम्रो पैसा चल्दैन भने नेपालमै होला नि पैसा नेपालमा कोठा कुनै कोठाभित्र तपाईँले त्यो ज्योतिष देखाएर निकाल्न सक्ने ज्योतिष निकाल्यो भने यो कोठा आउँछ भने त्यो खोल्यो भने कोठाभरि पैसा निस्किन्छ यहाँ पैसा चुनावको टाइममा पैसा निकाल्ने त्यही हो देउबा ओली प्रचण्डले पैसा कुम्लाएर राखेका छन् अरू त कसले राख्न सक्छ त काङ्ग्रेससँग छैन त्यही त देउबा त्यो त्यही मुख्य मान्छे त्यहीँनिर अनि अरू त हाराहारीमा त्यहाँनिर है अब त्यो बिचरा माधुकुमार नेपाल है किसान श्रेष्ठले कसलाई त्यहाँ मन्त्री बनाएर उसको पैसा लिएर त्यहाँनिर कार्यालय चलाएको है त्यसलाई त अब त्यो त छिन्ने बेला आइसक्यो त्यसको अब चुनाव भएपछि गयो त्यो मान्छे है त्यही कारण अनि त्यो रिसाउने कारण पनि त्यही हो पार्टीमा जुन ओलीसँग रिसाएको थियो नि त्यो कारण पनि त्यही हो पैसो किट पैसो है उसले के भने एउटा ग्रुप आफ्नो ग्रुपको नेता भएर फ्याक्सनको नेता भएर बसेको है उसको पनि भाग भयो भने त उसँग पैसा उठाउँछ नि ओलीहरूले भागसाग दिने कुरा गर्दैन है त्यसपछि अनि एक्लै मात्रले यो पार्टी हाम्रो पार्टी भनेको एउटा कलेक्टिभ लिडरसिप हो यो एकजना व्यक्तिको लिडरसिप होइन भनेर कराउँछ नि त्यो कलेक्टिभ लिडरसिप सबै मिलेर खान पाउनुपर्ने त्यहीँले मात्रै खाइछ भनेको अनि ओलीलाई यति सक्यो भने त्यो नेपाल प्रधान अध्यक्ष छँदाखेरि अध्यक्ष प्रधानमन्त्री छँदाखेरि ओलीले साफसँग हेपिराखेको है ओलीले आफ्नो दिन पर्खेर बसेको है अनि आफ्नो दिन आउँदाखेरि उसलाई किन टिर्ने फेरि है पैँचो टिर्नु पऱ्यो टिर्नु त्यसलाई है निकालेपछि भने अहिले आएर जाने उसले घरखाना घाटका भएको छ उनीहरू है त्यस कारण मुख्य तिनजना मुख्य तिनजना यो त्यहाँनिर पैसा टन्न भएका मान्छेहरू प्रचण्ड देउवा ओली कति छ भन्ने कुरा थाहा छैन अरबौँ छ नि अरबौँ उनीहरूले त थाहा होला नि कति छ भन्ने उनी आफूले उनीहरूले पनि थाहा छैन होला उसलाई किनभने टन्न छ भने थाहा छ कुनै व्यापारीसँग सम्झौता भएको छ है व्यापारीले राखेको छ त्यो पैसा तपाईँको पैसा यति भयो भनेर उसकै भरमा जाने व्यापारलाई पनि के भने उसको पैसा पनि खानु छ फेरि उसको संरक्षण पनि चाहिएको छ त्योभन्दा अन्त अनि देश जोगिन्छ त्यो अर्बन एरियामा त सहरी एरियामा त सबै ठाउँमा यही हुन्छ है अनि हाम्रो समस्या के भने प्रिडोमिनेन्टली रुरल ग्रामीण हाम्रो गाउँमा ठालोहरूको चल्ती छ गर्दा एउटा गरी एउटा गरी कसले कहाँ भोट दियो भनेको सबैलाई थाहा हुन्छ है पैसा पनि दिया हुन्छ त्यहाँ त्यहाँ लिएर भोट दिएर साले पैसा लिएर त्यहाँ पैसाले पैसा भनेर है अब पैसा लिएर गएर खाइ पनि सकेको हुन्छ त्यसले अब फेरि पैसा माग्न आउँछ ठाले भोट दिउँ भनेर त्यही कारण त्यहाँदेखि रुरल एरियामा चाहिँ यिनीहरूले जित्ने हुन् सहरी एरियामा चाहिँ राप्रपा र चाहिँ स्वतन्त्रले जित्ने हो अहिले मैले देखाएको चाहिँ भनेपछि गठबन्धनको बहुमत आउने होला के पापी मान्छेहरू सबैले गठबन्धन भए चाहिँ नागफुट हिँड्ने अवस्था छैन अहिले हाम्रो देउवालाई के मान्ने प्रचण्डले के मान्ने माधवकुमार नेपालले के मान्ने अरू को छ त्यहाँ खाना भाग खान आएका मान्छेहरू त्यहाँ है कसले मान्छ त्यो हेर्नु न खाना त्यसो भए राष्ट्रपतिको राजीनामा मागेर आजदेखि सडक आन्दोलन गर्ने काङ्ग्रेस र माओवादीका विद्यार्थी सङ्गठनले पुतला दहन सुरु गरिसक्यो होइन फेरि राष्ट्रिय पोट बजे पनि युवा सङ्गठन निस्केर छ नि त फेरि भनेपछि देश त दुर्गन्धतर्फ पो जाने भयो त त्यो कन्फ्युज हुन्छ कन्फ्युज भएपछि पुलिसले दण्डचना गरेपछि अनि थाकेर बस्छ नि दसैँ अगाडि नजिकै आएछ कहाँ झन्झ लिएर हिँड्ने हुने होइन यहाँ कुरो के आयो भने राष्ट्रपतिलाई जसरी चोलेन्द्र शमशेरले नजरबन्दमा राखे नि यिनीहरूले चोलेन्द्र शमशेरको सुरक्षाकर्मी पनि खोसे सरकारी निवासबाट छोड भने सेवा सुविधा पनि दिन बन्द गरे त्यसै गरी राष्ट्रपतिमाथि पनि यिनीहरू एक्सन लिँदैछन् चलिरहेछ किनभने विशेष चोलेन्द्र शमशेरको कोही मान्छे छैन आफ्नो भन्ने मान्छे राष्ट्रपति एमाले आफ्नै छ नि त त्यो एमाले भयभरको शक्ति उसमा सडकमा छोड्ने हो भने यसले गरेर सक्छ सक्दै सक्दैन यहाँ भनेपछि राष्ट्रपतिलाई एमालेको साथ छ केपी ओलीको साथ छ बिल्कुल छ नि अब त्यो यो पहिलेको एमालेकै सदस्य होइन तर केपी ओलीले यही विधेयक जस्तो छ यस्तै ठ्याक्कै अध्यादेश मार्फत नागरिकता सम्बन्धी ओलीले झट्टी विधेयक पठाएको छ अध्यादेश पठाएको छ सबै सकिरहेको छ यही हो त कुरो त अर्को मिनटमा है त्यस कारण त अनि
पार्टीमा समस्या पर्दाखेरि पार्टीका मान्छेले बोलाएर राष्ट्रपतिले काम कुरो गरेछ त्यहाँ मिलाउने कुरा गरेछ है त्यसकारण चाहिँ अहिले राष्ट्रपतिले राष्ट्रपति पनि भएको छ पार्टीको कार्यकर्ताको रूपमा काम पनि गरिरहेको छ उसले भनेपछि यो राष्ट्रपति भन्ने संस्थाको अब विश्वास रह्यो त राष्ट्र त्यो राष्ट्रपतिसँग मैले व्यक्तिगत रूपले भेटेर है यसरी मैले के भने टेलिभिजन सगरमाथा टेलिभिजन इन्टरभ्यूमा त्यहाँ रामचन्द्र पौडेल 11 कि 12 गति त्यहाँदेखि चुनाव लड्दै थियो कि एक्लै है अनि उसले उसको सगरमाथा टेलिभिजनबाट तपाईँ मानव शास्त्री तपाईँको अनुहार आँखाबाट हेर्दा के देखिन्छ यो भनेर एकदम बोलायो क्या मलाई मैले के भने यहाँ यो जुन एक्सर्साइजमा लागेका छन् त्यो सेल्फ डिफिटिङ हामी अब काङ्ग्रेस र कम्युनिस्टको बहुमत छ त्यहाँ त्यही कारण त्यस्तो त्यो मान्छे त्यति बेला राममरण यादवलाई यस्तो सल्लाह दिनुभएको रहेछ यहाँले अहिले विद्या भण्डारीले प्रमाणीकरण नगर्दा देशभरि खुसियाली छाएको छ केही भएको छैन खुसियाली छाएको छ खुसियाली उल्लास छाएको छ जनताहरू किनभने यो इन्डियन बहुलाई इन्डियन बुहारीलाई चाहिँ आउँदा सिन्दुर लगाउँदा देब्रेहाटबाट चाहिँ नागरिकता दिने नागरिकता दिने काम त्यो संसारमा कसैको पनि हुने है त्यो भनेको इन्डियाप्रति झुक्नु हो हामी हाम्रो इन्डिया गएको बुहारीले त उसले चाहिँ सिन्दुर लगाएर दिँदैन है उसले चाहिँ नदिए हुने हामीले चाहिँ दिनुपर्ने अनि अस्ति चाहिँ पार्लियामेन्टले पास गर्यो नि विधेयक उहाँ पठाउनलाई पहिलोचोटि पठाउँदाखेरि पहिलोचोटि पठाउनले पार्लियामेन्ट पास गरे या दिव्य प्रज्वलन गर्यो बटिबाल्यो कसले थाहा छैन महन्त ठाकुरले महन्त ठाकुर भनेको भने फर्स्ट जेनेरेसन इन्डियन इमिग्रेन्ट है काङ्ग्रेसमा ठुली पर्दैमा बसेका मान्छे इन्डियनहरूले जाने तराई फटाल्नुपर्छ भने तराई फटाल्ने सँगै ल्याए मान्छे होइन थियो वा याद यी मध्ये चाहिँ ट्रोजन हर्स भने यिनीहरू अनि यिनीहरूले त्यहाँदेखि यी सबै जेलमा बस्नु पर्ने मान्छेहरू आजीवन जेलमा बस्नु पर्ने मान्छेहरू किनभने 2008 सालमा सन् 2008 आजभन्दा बाद 14 वर्ष पहिले यी सबैलाई रले इन्डियाको र भन्ने संस्थाले उसमा पटनामा बोलाएर बैठक गराएको थियो अनि बैठक बोलाएको कारण के भने नेपालको तराईलाई इन्डिपेन्डेन्ट मधेस घोषणा गर्ने अनि इन्डिपेन्डेन्ट मधेस घोषणा गर्नेमा पहिलो राष्ट्रपति को बन्ने भन्ने कुरा निस्क्यो त्यसमा रामराजा प्रताप सिंह पनि थियो रामराजा प्रसाद सिंह पनि त्यहीँ थियो रामराजा प्रसादले के भन्यो भने मैले मेरो डोस टुक्रा गरेर म पहिलो राष्ट्रपति बन्ने त्यो अपमान बोकेर अब्जेस बोकेर जान मर्न चाहन्न म भनेर उसले नमानेपछि टुक नमिलेको कुरा अरू सब तयार थिए अरू सब तयार त्यस्ता मान्छे पनि नागरिकता विधेयक प्रमाणीकरण नहुँदा सबैभन्दा बढी विरोध त्यही त्यही कारण यिनीहरूलाई अरू मुलुकमा अरू कुनै पनि मुलुकमा भए यिनीहरू जेल बसिरहेको थियो ट्रिजन भने लाइफ टाइम सर्भ गर्थ्यो त्यहाँ यो ट्रिजन भयो मुलुकको विरुद्ध त्यहाँ नै त्यो गर्ने त्यस कारण त्यस्तो खालको मान्छे त्यसले गर्यो भने केही मतलब छैन अनि सेलाउँछ यो त्यसै सेलाउँछ होइन सेलाउने त यहाँले भन्नुभयो राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण नगरिदिएपछि संविधानमा यो लागू हुन्छ भनेर कहीँ पनि लेखेको छैन संसद पनि सकिसक्यो महाअभियोग लाउने अवस्था पनि छैन तर कालाकोटेहरूले प्रधानमन्त्रीलाई यो गठबन्धनलाई सल्लाह दिइरहेछन् वकिल त थाहा छ नि यहाँ नेपालमा कि राष्ट्रपतिलाई हटाऊ उपराष्ट्रपति मार्फत प्रमाणीकरण गर होइन भने अरुण सुवेदी थाहा छ अरुण सुवेदी यी कालकोटेहरूको विषयमा अस्ति चोलेन्द्र शमशेरले भएभरको भने कुन कालकोटे कस्तो छ भनेर है त्यस कारण चाहिँ यिनीहरूले प्रेसर दिए पनि यही प्रेसर सबै दसैँ आइसकेपछि सबै सेलाएर जान्छ होइन अरुण सुवेदी जो प्रधानमन्त्री शेरबहादुर देउबाका परराष्ट्र सल्लाहकार छन् यहाँले त चिन्नुहुन्छ नि अरुण सुवेदी व्यक्तिगत चिन्दिनँ त्यसले पढाएछ मैले अनि उनले चाहिँ के भने भने राजपत्रमा प्रकाशित गरौँ राष्ट्रपतिले प्रमाणीकरण नगरे पनि यो नियम कानुन बनिहाल्छ राजपत्रमा प्रकाशित अब इन्डियाको एजेन्ट हो है कसैले अरुण सुवेदी करार हिँडेको सुवेदी हिँडेको अरुण सुवेदी होइन है त्यो करार हिँडेको वर्षौँ भइसक्यो है अहिले त्यो उसको देवको कार्यकाल अब 1-2 महिना मात्रै बाँकी छ त्यसमा किन उसले सल्लाहकार भर्ना गर्यो होला अनि सल्लाहकार कहिले भर्ना गर्यो भन्दाखेरि इन्डियाबाट फर्किँदा भर्ना गर्यो है त्यस कारण त्यो इन्डियन एजेन्ट हो है त्यस कारण इन्डियन एजेन्ट त्यस कारण चाहिँ त्यसले चाहिँ त्यसले भन्यो भने राजपत्रमा प्रकाशित भएपछि कानुन बन्दैन त्यो यहाँ त प्रशासक पनि पर्नु भयो अहिले हाम्रो पुरानै संविधान पनि राजपत्रमा प्रकाशित भयो होइन त्यो त म्याडमेड डकुमेन्ट हो आज प्रकाशित गर्छ भोलि फेरि यो चाहिँ यो सूचना चाहिँ नल एन्ड भोइड भएको छ भनेर अर्को प्रकाशित गर्छ किन त्यस्तो सल्लाह दिए त्यो अरुण सुवेदीले यी सबै प्रेरित मान्छेहरू कुनै काङ्ग्रेस कुनै कम्युनिस्ट होइन यिनीहरूले चाहिँ राष्ट्रपतिलाई घुँडा टेकाउनलाई या त राजपत्रमा प्रकाशित गर्छौँ या उपराष्ट्रपति नन्दबहादुर पुन मार्फत प्रमाणीकरण गराउँछौँ या त
अनि राष्ट्रपतिले प्रदान नगरेपछि नगरे खण्डमा उपराष्ट्रपति गरे पनि हुन्छ भनेर संविधान लेखेको छ वा यार कुरा किन यस्तो सल्लाह दिए त हेर्नु त यी कानुन संविधानविदहरूले अब यिनीहरूलाई हेर्नु शम्भु थापाले दिएको सल्लाह होइन होइन यिनीहरू सबै प्रेरित मान्छेहरू है उनीहरूसँग आफ्नो एजेन्डा कसको के बोकेर हिँडेको छ यिनीहरूले गर्नुपर्ने के भने यो एउटा हातले सिन्दुर लगाएर अर्को हातले दिने काम हुनै हुँदैन यो नेपालमा त्यो स्ट्यान्ड दिनुपर्ने मान्छे यिनीहरू त्यो त लिएन नि उपराष्ट्रपतिले पनि विज्ञप्ति जारी गरेर अघिल्लो दिन संविधान दिवसको उपलक्ष्यमा उपराष्ट्रपति हुँदै प्रचण्ड होइन प्रचण्ड भने को भन्दाखेरि त्यहाँ नै प्रचण्ड कुनै मान्छेसँग डराउँछ भने इन्डियनसँग डराउँछ किनभने उसलाई ह्युमन राइट काउन्सिलमा पठाउन सक्ने मान्छे प्रचण्ड मात्रै ऊ मात्रै हो अनि एकचोटि प्रचण्डलाई तर्साएर कमल थापा परराष्ट्र मन्त्री हुँदाखेरि ह्युमन राइट काउन्सिलले जेनेभामा मिटिङ हुँदाखेरि है इन्डियनहरूले प्रचण्ड कुरा उठाएको थियो तिम्रो कहाँ यस्तो हनन भएको छ भनेर है त्यो त्यसले साटो गएको छ उसको यो त तर्साउनलाई मात्रै गरेको त्यस कारण प्रचण्ड फेरि एकैछिन त इन्डियालाई फोर्ट गरेर चिनसँग पनि साठी भाषा छ अमेरिकासँग पनि साठी भाषा गर्छ नि त्यहाँ है अस्ति चिनलाई जाने बेडकै चिठी लेखायो नि त्यसले त्यही कारण त्यस्तो देखाउनु खोज्छ त्यसले है म निकै इन्डिपेन्डेन्ट मान्छे भनेर त्यसपछि त्यो गरेपछि त्यस कारण चाहिँ प्रचण्डलाई इन्डियाले जे भन्छ त्यही मात्रै गर्छ अरू केही गर्दैन उसले तर अब त्यो उपराष्ट्रपति भनेको उसको मान्छे उपराष्ट्रपतिले विज्ञप्ति निकालेर राष्ट्रपति विरुद्ध विज्ञप्ति निकाल्न मिल्छ केही गर्छन् यिनीहरूले केही गर्छन् गर्न खोज्छन् है तर राष्ट्रपतिको पछाडि जुन सपोर्ट छ नि त्यसले गर्दा गरिदिनु त्यो तर सर्वोच्चमा जाने भनिरहेछन् फेरि सर्वोच्चमा मुद्दा हाल्ने भनिरहेछन् के राष्ट्रपति विरुद्ध अब सर्वोच्चले मुद्दा केस त तुरुन्तै फैसला गर्छ नेपालमा अनि अब के हुन्छ त राष्ट्रपति र प्रधानमन्त्रीको बिच टसल देखियो प्रधानमन्त्रीले राष्ट्रपति विरुद्ध विज्ञप्ति निकालेछन् नेपालमा प्रधानमन्त्रीले राष्ट्रपति विरुद्ध विज्ञप्ति निकालेको छ उपराष्ट्रपतिले राष्ट्रपति विरुद्ध विज्ञप्ति निकालेको छ यस्तो पनि हुन्छ त्यो तपाईँ जन्मिँदाखेरि जुवा खेल्ने सिस्टम घिस्का छ नेपालमा है हाम्रो पाला केटाकेटीमा चाहिँ नि तिहारमा पाँच दिन जुवा खोल्यो है पाँच दिन जुवा खोल्न निमित्त त्यो जुवा एनाउन्स गर्ने मान्छेहरू आउँथ्यो कि टोल टोलमा है ट्याङ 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 गरेर जाने त्यसले एनाउन्स गर्छ कि यो सरकारबाट हुकुम बक्सिया बुझाउँछ पाँच दिनको लागि पञ्चक जुवा खोलिएको छ भन्यो है अर्को क्रस रोडमा गयो ट्याङ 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 बजायो अनि त्यो गइसकेपछि अनि खालसाल पहिले तयार गरायो भने त्यसपछि मान्छेहरू करोड लिएर खेल्नुहोस् कि त्यस्तै पाँच दिनपछि बन्द गर्न निमित्त त्यस्तै ट्याङ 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 गर्दै आउँछ कि आउने बेलामा चाहिँ होइन अनि तुरुन्तै खेलिसक्नु पर्ने त्यो त्यो सके त्यो गइसकेपछि चाहिँ खेल्न पाइँदैन त्यसले भोर जुवा है भोर जोडेर अनि कौडा हानेर चाहिँ होइन कौडा गन्न पाएको छैन मार भनेर जसको शक्तिबाट त त्यसले पैसा बचुल्छ कि त्यो त्यस्तो खालको अहिले भोर जुवाको टाइम छ नेपालमा कुनै संविधानिक व्यवस्था छैन संविधान काम आउने खालको छैन पोलिटिसियनहरू आफ्नो छैन अरू इन्डियनहरूलाई बोकेर ल्याउन तयार चिनलाई हेर्नुहोस् अहिले लेटेस्ट एउटा है ध्यान नगएको यिनीहरूको इन्डियाले नेपालको चियालाई दुःख दिन निमित्त नेपाली चिया राम्रो हुने गएपछि कम्पिटिसन बढेपछि नेपाली चिया दुःखलाई लेजिस्लेसन के गर्नलाई भेला चिया सेक्टरलाई दुःख दियो है नेपालको चिया भनेको थुप्रै जिल्लामा चौबिस पच्चिस जिल्लामा छ आजकल है अब चिया भनेको सहिलो क्रप फेरि पैसा पनि आउने है त्यस कारण चाहिँ नि अनि काल भएर यिनीहरूले के गर्यो भने चियाको चियाको मालिकहरूले हाम्रो उसलाई परराष्ट्र मन्त्रीलाई चिन जाने बेलामा ल न चिनमा बेच्ने व्यवस्था गरिदियो भने है अस्ति चिन गयो नि त्यहाँ है चिनको परराष्ट्र मन्त्रीसँग भेट्नलाई कुरा गर्दाखेरि चिनले हामी लिन्छौँ स्याम्पल पठाइदियो भने 25-26 गरेर स्याम्पल गएको छ स्याम्पलको सम्बन्धमा खबर आउँदाखेरि अहिले चिया नेपालको चिया राम्रो छ है हामी किन्ने सम्भावना बढाएको छ क्या अहिले अनि किन्ने सम्भावना बढाए मात्रै होइन कि इन्डियाले किलोको 5 रुपियाँले बेच्ने रहेछ यिनीहरूले त्यहाँ 35 रुपियाँ पाइने रहेछ है त्यही कारण अब भने अनि अब त के भने त्यो खुल्यो भने नेपालको चिया मात्रै सबै त्यहाँ जाने भने कि इन्डियाको चिया पनि यहाँ नेपाली चिया भनेर आएर इन्डिया चाइना जाने सम्भव छ क्या त्यस्तो अनि नेपालको चियालाई खत्तम पारिदिनुलाई त्यो गर्न सम्भव छ त्यही कारण नेपाललाई चियाको समस्या हुँदाखेरि एक ठाउँ मात्रै भर पर्दाखेरि शास्ति पाइने है दोस्रो अल्टरनेटिभ भयो भने त गर्नु पाउँदैन इन्डियाले पनि हेर्नु पाउँदैन है त्यसै कारण चाहिँ चिन त्यस्तो महत्त्वपूर्ण है अहिले चिनको विरुद्धमा जे गर्नु पनि तयार एमसिसी चिनको विरुद्ध पास गरेको एसपी स्टेट पार्टनरसिप चिनको विरुद्धको त्यो पास गर्न तयार भएको है तर G8 सम्मेलनमा त मोदी पुटिन र सी त एक ठाउँमा आयो नि त्यही त त्यस कारण यस्तो किसिमको यस्तै किसिमको मान्छेहरू जाने आफ्नो मुलुकको स्वार्थ के भन्ने कुरा नै महेन्द्रले गरेको आफ्नो मुलुकको स्वार्थ है
Moendra ra Indra ta ni yek 180 degree parak cha Indra khutta ma mani pani saun ha yena le ma ke marde unar tyo pahile tyo hamro tyo ke tyo maite garbena cinema ma pyara beji dinchu ke git cha ni ho tei ho ma sabai kura beji dinchu paisa bhayo bhane bhane rashtriya beji dinchu swadhinta beji dinchu sabai Indra ko git मानिसले राष्ट्रपतिको कदम सराहनीय छ जता सुतकै जय जयकार भइराको छ राष्ट्रपति र सरकारको बीचमा शीतल निवास र संसदको बीचमा टसल उत्पन्न भयो भने यो व्यवस्था धरापमा जनता जनता राष्ट्रपतिको पक्षमा छ त्यसकारण त्यही बिग्रिने घडी आएपछि अनि एमालेको नेतृत्वमा सबै मान्छे लाग्छ नि त्यहाँ त्यो अवस्था अनि राष्ट्रपति त सेनाको परमाधिपति पनि हो यस्तै अति गर्ने हो भने राष्ट्रपतिले सैनिक शासन लाउनु हुन्छ त्यो हट समय क्षमता भएका मान्छे भएन यिनहरु न राम्रो न रहे न हैन नत्र के अहिले त्यो अहिले विद्यादेवी भण्डारीले है अनि ओलीले जेपडा त्यही तुरुन्त सेक्रेटरी बसे मान्छे हैन उसको कारणले जबरजस्त काम जस्तो गरेर त्यसका अहिले पनि समस्या परेको छ उसँग त्यो राष्ट्रलाई यो पोलिटिसियनहरु भन्दा म माथि उठेर सैनिकलाई हातमा लिएर ठुलो परिवर्तन गर्छु भने त्यो भिजन भएको मान्छे त्यो भिजन त महेन्द्रसँग मात्रै छ महेन्द्र लिएर गयो त्यो अनि कसको बलमा राष्ट्रपति विद्या भण्डारी कसको के ब्याकअपमा यति धेरै शक्तिशाली भएर आछिन् त हैन आफ्नो पार्टी त आफ्नो पछि छ नि त मलाई त्यही जस्तो लाग्छ अरू विदेश चाहिँ छैन तर यहाँ अरूले के भन्छन् भनेपछि यो व्यवस्थाको विकल्प खोजिरहेका राजावादी भनिनेहरू राजावादीहरूलाई यो धमिलो पानीमा माछा मारेर यो व्यवस्था फाल्नु छ त्यसकारण विद्या भण्डारीले उनीहरूको दरिलो साथ छ र विद्या भण्डारी प्रतिगामी प्रतिगमनकारी बनिन् प्रतिगामी कदम चालिन् भन्ने होइन तर राजावादीहरूले पनि राजा नै फर्कन निवेदेर यति मात्रै प्रयासले पुग्छ र प्रचार म राजावादी फर्कन पनि धर्मसँग म फर्काउनु पर्छ म पनि पर्छ जिरो या जिरो माइलबाट सुरु हुन्छ नि जिरोबाट सुरु हुन्छ नि हजार माइलको यात्रा पनि जिरोबाट सुरु हुन्छ नि त्यो त सुरु भए पनि यो यात्रा सुरु हुने खालको अवस्थै थिएन नेपालमा जे एउटा चल्थ्यो त्यहाँ अब त्यो लिङ्कडेनले अध्यक्ष भएको कति दिन भइसक्यो त्यो काङ्ग्रेसको कन्भेन्सन गरेर पोलिटिसियनमा सबै चोर हो भनेको कति महिना भइसक्यो खोइ त तयारी केही छैन है त्यो उसले त के भने चाहिँ नि अहिलेसम्ममा दार्चुलादेखि लिएर टापलेजुङको कुना कुनामा उसको नेटवर्क भइसक्नु पर्ने थियो त्यो क्षमता होइन केपी ओलीसँग तालमेल गरेर चुनाव लड्छु भनिरहेछन् केपी ओलीको चाहिँ नि चरित्र संदिग्ध छ है उसले प्रचण्ड टाइम टाइममा गाली गर्छ उसले राति राति गरेर निर्मल निवासमा भेट्छ भनेर भनेको छ नि उसले है त्यही कारण साथ साँचो पनि मलाई त्यो है त्यही कारण चाहिँ ओलीले के चाहिँ ओलीले जस्तो कि महाकाली सन्धिको विषयमा पहिले एक खरब स्वर अरब सालसालै आउँछ भनेको थियो नि त्यसले है त्यो चाहिँ त्यो नभए कुरा गरेर अब त्यसले त्यति बेला कुन चाहिँले प्रेरणा गरेको थियो गऱ्यो है प्रेरणा दिएको गऱ्यो अहिले मैले झुटो बोलेको भनेर अस्ति भन्यो गल्ती भएछ भनेर है के त्यो डर्के ढुङ्गेल किरा विमोचनमा त्यो त्यस बेलामा गल्ती भएछ भनेर माने त्यो त्यस कारण उसको आफ्नो एजेन्डा के छ भन्ने कुरा उसलाई मात्रै थाहा छ है तर उसले के गरेको छ भने आफ्नो एजेन्डा पाल्नले मात्र सबै एमालेको कार्यकर्ताले च्याप्पसमा राखेको छ त्यसले भनेपछि राष्ट्रपतिले पनि राजनीति गर्न खोजे हो एमालेको त्यस कारण नागरिकता अबको तिन चार महिनामा चुनाव हुन्जेलसम्म के निस्कन्छ न यहाँ है देखिन्छ तर तपाईँले राष्ट्रपतिले छोडेर यता उसले प्रमाणीकरण गर्ने यता गजेर कालकोटे यो कालकोटे चिज बठानका बठान त्यो सबै बिचौलिया यिनीहरू अलिअलि होइन उसले उसले यो के त्यो चोलेन्द्रले चाहिँ होइन चोलेन्द्र शमशेरले त्यहाँ बयान दिँदाखेरि त्यहाँदेखि सबैको नाउँ ल्याए होइन फलानले यस्तो गरेर त्यो फलानले फलानको स्वास्थ्यलाई मैले दिँदाखेरि मलाई यसो विरोध गरे भनेर एउटा सभापतिको त्यो के श्रेष्ठ सभापति है त्यो विरोध गरेको थिएँ त्यसै कारण त्यस्तो किसिमको चाहिँ नि भएको ठाउँमा यिनीहरू कालकोटेको बाह्र पन्ध्रजनाको समूहले चाहिँ नि गर्दैमा कहाँ हुनुहुन्छ त्यो कसैले गर्दै थियो भनेपछि एउटा आशंका र एउटा नेरेटिभ के छ भने जसरी चोलेन्द्रलाई यिनीहरूले अधिकार अनि समस्या अहिले चाहिँ नि त्यो मुलुकको समस्या गम्भीर हुन थालेपछि त्यसपछि अरू मुलुकमा गएर ट्युनिसियामा गरे जस्तो रोडेसिया जाम्बियामा गरे जस्तो सुदानमा गरे जस्तो आर्मीको प्रधान सेनापति आएर चाहिँ यस्तो चाहिँ गर्नु भएन भन्न सक्ने सम्भावना छ किनभने नेपालको शान्ति सुरक्षाको अवस्था नियन्त्रणमा नै बाहिर गयो भने आर्मीले पनि केही गर्न सक्दैन आर्मी पनि रेस्पोन्सिबल हो यो भनेपछि आर्मीले शासन आफ्नो हातमा लिने सम्भावना आफ्नो लिनु पर्दैन पहिले यहाँका मान्छे सबै आफूले चाहिँ यो भएन तपाईँहरूले यो मिलाउनु पऱ्यो भनेर उसले यो त टर्म्स अफ रेफरेन्स मात्रै दिए पुग्छ यिनीहरूलाई खुरखुर गइहाल्छ आर्मीले भनायो यो भनेर त्यहाँ यहाँ इन्डियाले भनायो भनेर गर्छन् इन्डियाको सट्टामा आर्मीले भनायो भन्न पार्नु पर्थ्यो त्यहाँ होइन आर्मीले एक्सन लिने सम्भावना छैन मैले त त्यस्तो खेचेको भेजन भएको आर्मीले राष्ट्रपतिको सुरक्षा खोस्लान राष्ट्रपतिको सुविधा खोस्लान राष्ट्रपतिलाई
अधिकार विहीन बनाए चोलेन्द्र शमशेर जस्तै भने त्यति बेला के हुन्छ त सरकारले राष्ट्रपति विरुद्ध कुनै आक्रामक कदम चाल्यो भने त्यो के उसले त्यो के ज्ञानेन्द्रलाई हटाउँदाखेरि चाहिँ नि त्यो प्यारदङ थापा भने उसले त खास केही गरेन त्यहाँ है उल्टा पछि के निस्क्यो भने त्यो यहाँको राजदूत गएर सक्षम के शङ्कर के थिए त्यो त्यो गएर चाहिँ नि धम्काएको उसलाई यस जयशङ्कर त्यो कारण त्यसले धम्काएको त्यस्तो कुरा चाहिँ है त्यो कारण चाहिँ यो आर्मीसँग चाहिँ नि आर्मी सबै तलबाट चाकरीबाट माथिआएका मान्छेहरू क्षमताको आधारमा स्यान्डर्स पढेका यस्ता यस्ता जाने कोही पनि देखाएको थिएन होइन होइन अहिले आर्मीबाट रिटायर भएपछि लेख्ने गरेको मान्छे बिजना मान्छे एउटा ठिरज बस्नेत एउटा के बस्नेत के ब्रिगेडियर प्रेमसिंह बस्नेत है त्यो दुईजना मात्रै हो अलिकति इन्टेलिजेन्ट अलिकति अरू लेखाएको थिएन त्यसो भए राष्ट्रपतिलाई सरकारले दुःख दियो भने के हुन्छ त दुःखै दिन सक्दैन किनले रोक्ने त राष्ट्रपतिले त्यो किन किन कसले के गर्ने उसलाई चोलेन्द्रलाई दिएन सरकारले दुःख चोलेन्द्रलाई चोलेन्द्रको पछाडि त भित्र पैसा ऊ एक्लै है उसले उसको चाहिने लेनदेनमा नमिलेको राष्ट्रपति एक्लै छैन राष्ट्रपतिको पछाडि अरू राष्ट्रपतिको पछाडि जनता छ अनि एमाले छ अनि राष्ट्रपतिको पछि भएको जनता र एमाले सरकार विरुद्ध खनिने सरकार चाहिँ एमाले र जनता विरुद्ध खनिँदाखेरि त्यहाँ द्वन्द्व भयो अनि द्वन्द भएछ भने त्यसपछि निस्कनु पर्ने आर्मी हो त्यो कारण यो त्यो हटसम्म जाने जाने चुनाव हुन्छ कि हुँदैन निर्धारित चुनाव हुन्छ चुनाव हुन्छ है चुनाव हुन्छ चुनावमा सबैले तयार गरिरहेको छ उसले सब आफू चुनावको अवस्था कस्तो पुगेको छ भने है अस्ति स्थानीय स्तरको चुनावमा चाहिँ नि धुमधामसँग कसैले पनि गर्न सकेन है एमाले सङ्ख्या नै घटायो त्यसले है के एमालेको यसो अभाग्यले हेर्दाखेरि एमाले पहिलो जस्तो होइन अहिले खत्तम छ भनेर है किनभने एमालेको एउटा देखिन गरेको बैगुन के भने पार्टी टुक्रा भएको छ है प्रचण्ड टुक्रा पहिले प्रचण्ड प्रचण्ड छँदाखेरि त्यो ठुलो बहुमत आएको त्यो प्रचण्ड टुक्रा नभएपछि त्यसले प्रभाव पार्थक्यम परेको छ है अनि पाँच दलका मान्छेहरू चाहिँ हामी पाँच दल भन्ने परेको छ है अनि काङ्ग्रेसले चाहिँ फेरि के अरे हामीले एक दुईवटा राम्रो काम राम्रो गरेका छौँ भनेर त्यो चाहिँ भन्डाफोर गरेर त्यसको आधारमा अरू दुश्मन दुर्बल भएपछि दुश्मनको दुर्बलताको आधारमा हामी जित्छौँ भन्ने परेको छ उनीहरूलाई त्यो कारण पार्लियामेन्ट आउँछ हङ पार्लियामेन्ट आउँछ है हङ पार्लियामेन्ट आएपछि चाहिँ होइन झन् भद्रगोल हुन्छ यहाँ है तर जस्तो निर्वाचन क्षेत्र तराईमा धेरै छ एमाले नागरिकता विधेयकको विरोधी भनेर चिनिरहेछ पहाडमा निर्वाचन क्षेत्र कम छ अनि एमालेलाई तराईको भोट आउन घाटा हुन्छ नागरिकता विधेयकको विरोध गरे उनीहरूले भन्ने तर्क पनि छ नि तराईमा पनि मलाई तराईमा नि तराईमा दुई थरीको मान्छे छ अहिले देखेका अनुहार छ नि यो सबै इन्डियन इमिग्रेन्ट है त्यो 2008 चाहिँ नि त्यहाँको रैथानेहरू चाहिँ विरोधी होइन अनि राजेश ऐराज भन्ने थियो नि त्यो पनि मधेसको होइन उसको बोली मिल्छ अनि राजेश ऐराजले कसरी बोल्न सकिरहेको छ जे बोल्छ त्यसले त्यस कारण चाहिँ नि दुई थरी रैथाने मधेसिया र आयटेड मधेसी दुइटै त यो आयटेड मधेसीले बोलबाल गरे अहिले रैथाने मधेसी उठ्न थालेको छ भनेपछि तराईमा पनि आयटेड मधेसी त्यो यिनीहरूले आवाज बचाएर मात्रै हो आवाज मात्रै यिनीहरू सङ्गठित पार्टी भएपछि त आवाज सुन्ने यिनीहरूको मात्रै हो स्थिति सामान्य हुन्छ एक दुई दिनमा यो लिँदैन अनि इन्डियाले चर्काउने हो इन्डियाले चर्काउँदाखेरि त होइन अहिले चर्काउन नसक्ने चाहिँ इन्डियामा किनभने चिन विशालबाट बचाएको छ नेपालमा है उहिलेको जसले नेपाल होइन राष्ट्रपतिले चिनसँगको एउटा भिडियो कन्फरेन्समा नेपाल असंलग्न नीतिमा विश्वास राख्छ कुनै पनि देशसँग संलग्न हुँदैन भनेर राष्ट्रपति हिजो राष्ट्रपतिले चिनको सहयोग माग्यो भने चिन आउँछ भनेपछि भारत पनि यसपालि त्यो कारण त्यहाँदेखि त्यो भारत चाहिँ चिन भनेपछि चिनलाई अलिअलि मात्रै चलाउँछ भारतले है धेरै चलाउँदैन किनभने भारतको सबभन्दा ठुलो ट्रेडिङ पार्टनर नै चिन हो भनेपछि राष्ट्रपति पनि आत्तिनुपर्ने बेला छैन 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 जनता पनि आत्तिनुपर्ने बेला छैन अब ठिक छ यो विषय त्यसलाई साम्य पार्न निम्ति दसैँ आउँदैछ अब एउटा अर्को एउटा महत्त्वपूर्ण अन्तिममा म छु बालेन शाहले जुन किसिमले अवैध संरचनामा डोजर लगाइरहेछन् हराएको टुकुचा नदी भेटे भनेर आइरहेछ यो विषयलाई चाहिँ कसरी लिनुभएको छ टुकुचा भेट्यो नि अब हेर्नुहोस् है म प्रशासनमा बसिरहेको मान्छे हामी त्यो डोजर लिएर गएर त्यहाँ दायाँ बायाँ गरेँ त्यो त उसले पछ्याइरहेको कसको भने ऊ यो के बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि सडक चाक्लो पार्दा निमित्त त्यहाँ जुन डोजर लिएर हिँड्यो नि त्यसले है त्यही पछ्याएको मात्रै हो अनि मान्छेले के भइरहेको छ भने उसको सुरुको कार्य उसको
त्यो सबै नियम कानून अनुसार विस्तारै नियम कानून आफ्नो प्रायोरिटी बनाएर नीति बनाएर त्यसरी जानुपर्ने अहिले जबरजस्ती गरिरहेको छ है यो राम्रो काम हैन त्यो तरिका राम्रो हैन त्यो कुनै नियम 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 विपरीत तपाईले कुनै नियमले रोकेको छ भने त्यो नियम फेर्नुस् विधान फेरे बिग्रेछ भने विधान फेर्नुस् तपाईले है नीति हो मुख्य कुरा चाहिने नीति हो नीति फेर्नुस् है त्यसकारण त्यो त्यतिर लाग्नु पर्ने अहिले अहिले उसको विरुद्धमा कोही लागेको छैन किनभने सर्वोच्चले पाटन उच्च अदालतले त रोकिदियो त त्यो काम पनि जहाँ हात हाल्छन् नर्भिक भत्काउन गए सर्वोच्चले रोकिदियो टुकुचा खोज्न थाले पाटन उच्च अदालतले रोकिदियो अदालत बाधक बनिरहेछ हैन अदालतले पनि उसको जुन अदालत आफ्नो आफ्नो खुसीले गरेका छैन अदालतले आफ्नो विधानको दफा हेरेर गरेका छ त्यहाँ है व्यक्तिगत सम्पत्तिको त रक्षा हुनु पर्यो नि व्यक्तिगत सम्पत्ति कसरी डोजर डाटा ढ्याङ ढ्याङ गरेरमा जानुपर्छ जानुहुन्छ त्यो त्यो कारण त्यो त्यो अदालतले ठिकै गरेको छ उसले बालिन शाहले जुन त्यो अल्फामा गरेको ठिक हाटीसामा गरेको बेठिक मुख्य कुरा त्यो टुकुचा हेर्नुहोस् त कसैलाई थाहा थिएन टुकुचा होइन त्यो टुकुचा वीर शमशेर पालामा गराएको थियो नि त अब यहाँ सिभिल सोसाइटी भएर नेता उनीहरूले कुन चाहिँ अन्चासी पालामा अन्चासी गरेर गरायो भने त्यो राजाले गरायो गरायो हुन्छ राजाले दोष लगाइरहेछ त्यही त वीर शमशेर पालामा गराएर निस्कने अब तर रसियन दूतावासको ढल पनि त्यही छ चाइनिज दूतावासको ढल पनि त्यही छ अमेरिकन दूतावासको ढल पनि त्यही टुकुचामा गएको छ अनि अब त्यो टुकुचा बालनले पत्ता लगाएर गर्ने के हो त्यो त्यही त त्यो कारण त्यो उसको प्रायोरिटी नै गलत थियो कि काठमाडौँमा गर्नुपर्ने अरू पनि चिज थिए तर उसले जनमत आफ्नो पैसामा लगाउन अनि जनमत उसै पैसामा छ अहिले पनि है अन्त त्यो काम गरेर पार्टीहरू उसको विरोधमा नलाग्यो भने अहिले बालिनको विरोधमा लाग्यो भने हाम्रो भोट खत्तम हुन्छ भनेर चुनाव आएको ढाल चुप्लाएर बसेको न त सबै पार्टीको मान्छेहरू होइन यी जुन मान्छेको घर भट्काएको छ नि त्यो पार्टीको मान्छेको सङ्गठन सम्पर्क छैन उनीहरूको छ नि भने बालिन फसाइए बालिनलाई त्यो टुकुचा खोज्न लगाएर फसाइयो त्यही कारण चुनाव सकेपछि बालिनको पनि प्रायोरिटी यही हो भने खत्तम हुन्छ त्यही कारण बालिनले आफ्नो प्रायोरिटी ठिक राख्नुभयो त्यो पढा लेखा मान्छे है मुख्य फोकस हुनुपर्ने नीति अनि काठमाडौँको समस्या के हो भन्ने कुरा उसले काठमाडौँको विषयमा काठमाडौँको जाने जाने मान्छेहरूको बिचमा यो कन्फरेन्सहरू गरेर हाम्रो अहिलेको प्राथमिकता यो भन्ने निकाल्नु पर्दैन तर हेर्नु त इन्द्रजात्रा हुन्छ प्रधानमन्त्री र राष्ट्रपति पुगे हुन्छन् बालेन पुगे हुन्छन् प्रधानमन्त्री र राष्ट्रपतिको कसैलाई मतलब छैन बालेनको जय जयकार हाई हाई छ त्यही त जनमतसँग पैसा होला यी पार्टीहरू त प्यारालाइज भएर बसिरहेको छ त्यसो गरी ए बालिन्छ है बालिन्छ यही छ नि बालेनको त त्यही त त्यही कारण बालेनले सुरुमा जे गर्यो नि त्यो अल्फाले जुन गरेको थियो त्यो त मिचेरै गरेर हो नि त्यो ठिक थियो पछि गलत भयो त्यही कारण त्यो देखेपछि त अनि आफै आफै नक्सा बोकेर गएको छ त्यहाँ यी यहाँ नक्सा मैले यहाँ गएको छ मैले कुन चाहिँ गल्ती गरेँ भनेर भिडसँग लागेर त्यहाँ गरेको छ त्यसले त ठुलो जनताको नेता भने पऱ्यो नि त्यसलाई अब अन्तिममा सिभिल सोसाइटी त राष्ट्रवादी विरुद्ध आन्दोलनमा उत्रिने घोषणा गरिसक्यो नारायण वाग्लेहरू राष्ट्रपति विरुद्ध आन्दोलनमा उत्रिँदैछन् यी सत्तारूढ दलका भातृ संस्था आन्दोलनमा उत्रिँदैछन् यो आन्दोलन के नानु अगाडि आन्दोलन आन्दोलन हो त्यो ए दुई चारजना केटीहरू लगाएर कहिले कान नजाउँ कहीँ बाजा बजाउँछ कहीँ के गर्दै थियो उसको पछाडि को आउँछ कोही न उयो त्यसमा उसले नारायण बाग्लेले उसलाई पिच्का हान्दाखेरि बोलीको पालामा पिच्का हान्दाखेरि चाहिँ होइन नेतृत्व हुँदाखेरि तेस्रो आन्दोलन सुरु भयो भनेर त्यो निकाले होइन कहाँको तेस्रो आन्दोलन अब प्रचण्डको एउटा भनाइ बडो चर्चामा छ ढुङ्गा पुज्नेहरूले मान्छेलाई लात हान्छन् ढुङ्गा पुज्छन् 33 कोटी देवता पुज्ने होइन यो त विज्ञानको युग हो भनेर पनि प्रचण्डले आफ्नो त्यो भैँसी पूजा गर्ने प्रधान प्रचण्ड है दशा फाल्ना निमित्त है उसले त्यो भनेको चेलेक पनि मान्यता दिने आवश्यकै छैन त्यो है उसले अलि चर्चामा उसलाई चर्चामा आइरहनुपर्छ है चर्चा नआएपछि मलाई के खराब भएको छ भन्ने कुरा नि त्यसलाई त्यो शङ्का हुन्छ कि अनि अरूले माल लगाइदिनु पर्ने माल पनि आफै लगाउँछ त मैले लेख्नुभयो नि अस्ति माल आफै लगाइदिएको है त्यसै कारण चाहिँ नि उसलाई त्यहाँ माला लगाएर अब माला आफैले माल लगाएर देखेन मान्छेले त्यो मालाको चाङ भएको देख्छ सबैले है भनेपछि अब प्रधान प्रतिष्ठित नेता रहेछ भनेर पार्न निमित्त उसले त्यो म्यानेजमेन्ट गरे मात्रै हो त्यो केही भने अब आउने दिन कस्ता देख्नुहुन्छ त यहाँले अब चुनाव पनि आउँदैछ चाडपर्वको मुखमा छौँ अब के देख्नुहुन्छ
नेपाल गरिबको गरिबै रहन्छ है बदमासहरूको अधिपत्य रहन्छ पैसा बाँड्छन् है गरिबले त्यति तन्न रक्षेर मासु खान पाउँछ चुनावको टाइममा सबै कहिले आउँछ चुनाव भनेर पर्खेर बसेका छन् है सबै पार्टीका कार्यकर्ताले त्यो कोठामा राखेको पैसा बत्तेका बेत्या ढेर पठाउँछ सबैले है फेरि सबैले आफ्नो आफ्नो भाग खल्तीमा राखेर फेरि उसलाई वितरण गर्छन् है उसले पनि अलिकति भाग अर्थात् तल दिन्छन् है त्यही कारण अनि सबै पैसा ब्याङ्कमा जान्थ्यो ब्याङ्कमा टन्नै पैसा आउँछ त्यसपछि हाम्रो ब्याङ्किङ सिस्टम पनि ठिक भन्छ चुनाव आएपछि हस् समय दिनुभयो अत्यन्तै महत्त्वपूर्ण कुरा राखिदिनु भयो यसको लागि यहाँलाई धन्यवाद।